नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस भिडियो ट्युटोरियलमा हामी vray6 राख्न गइरहेका छौं। यस्तै खाले ट्युटोरियल हामीले अलरेडी आफ्नो स्केचअप नेपाल च्यानलमा राखिसकेका छौं। कृपया त्यो पनि हेर्नु होला यदि कन्फ्युज हुनुभयो भने। अब तपाईले vray राख्नुभयो, लाइसेन्स उड्यो भने यस्तो वार्निङ आउँछ अथवा क्र्याक युज गर्न जान्नु भएन भने। अहिलेको केसमा हामी temp-mail.org युज गर्छौं। अरु हामी युज गर्दैनौं, temp-mail.org युज गर्छौं। स्क्रिनमा देख्न सक्नुहुन्छ र तपाईलाई यसले एउटा इमेल आइडी प्रोवाइड गर्छ। यो इमेल आइडी को सहायताबाट हामीले एउटा इमेल आइडी पायौं टेम्पोररी। अब यो इमेल आइडी को सहायताबाट हामी vray डाउनलोड गर्न गइरहेका छौं 30 डे ट्रायल को लागि। तपाईलाई लाग्न सक्छ 30 डे पछि फेरि यही स्टेप अपनाउने। तपाईलाई यो स्टेप अपनाउन धेरै टाइम लाग्दैन, 5 मिनेट लाग्छ। तपाईको पर्सनल इमेल आइडी पनि हैन, तपाईले कुनै डिस्टर्ब पनि हुँदैन। ओके र सफ्टवेयरहरु कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने, कहाँबाट क्र्याक गर्ने, त्यो कुराहरु हामी टेलिग्राम ग्रुपमा राख्ने छौं। टेलिग्रामको ग्रुपको लिंक हाम्रो यो भिडियोकै डिस्क्रिप्सनमा हुनेछ अथवा हाम्रो कम्युनिटी पेजमा पनि अलरेडी छ। र vray स्केचअप के होस् भनेर गुगलमा सर्च गरेर हामी यो वेबसाइटमा जान्छौं हैन, cosmos.com। र यहाँ हामीले ट्राईमा क्लिक गर्ने हो, बाईमा क्लिक गर्ने हैन, ट्राईमा गर्छौं। ट्राईमा गरिसकेपछि सिम्पल स्टेप छ, स्टार्ट यो ट्रायल गर्नु होला। एकदम बेसिक स्टेप छ, तपाई भिडियो हेर्दै पनि गर्न सक्नुहुन्छ। त्यो टेम्पोररी इमेल आइडी को सहायताबाट हामी नयाँ अकाउन्ट बनाउँछौं। त्यसलाई कन्ट्रोल सी गर्छौं र क्रिएट अकाउन्टमा हामी क्लिक गर्छौं। त्यसपछि यही फर्म्याटमा हामी आफ्नो इमेल आइडी गर्छौं। ओके, युजर नेम भनेको अगाडिको अक्षरलाई मैले युजर नेम लिए। पासवर्ड चाहिँ मैले .com भन्दा अगाडिको अक्षर सबैलाई पासवर्डको रूपमा लिए। एउटा जस्ट फर्म्याट हो जसले गर्दा मलाई यादै गर्नु परेन। त्यही भएर 30 दिनसम्म तपाईले यो बिर्से पनि फरक पर्दैन। तपाईले यो क्विक पासपोर्ट इमेल आइडी बिर्से पनि के फरक पर्दैन। ठीक छ, यो टेम्पोररी इमेल आइडी युज गरेको फाइदा यो। तपाईलाई लाग्न सक्छ किन जेन्युन vray चलाउने त क्र्याक हुँदा के छ भन्दाखेरि vray ले आफ्नो लाइब्रेरीले कस्मोसमा राखिरहेछ। vray6 बाट त तपाईको मटेरियलहरु पनि कस्मोसमा छ, जसले गर्दा के छ भन्दाखेरि दिनदिनै अपडेट भइरहेछ मटेरियल 3D मोडलहरु। अनि क्र्याकमा त्यो तपाईले युज गर्न पाउनुहुन्न, महिनामा कुर्नु पर्यो अथवा त्यस्तै एररहरु आउँछ। त्यही भएर vray चाहिँ सकेसम्म क्र्याक युज गर्न अब त्यति फिजिबल चाहिँ मलाई लागेन। त्यस्तो डिफरेन्स तपाईले देख्नुहुन्न, तर तपाईले एकचोटी तपाईले जेन्युन चलाउन थाल्नु भयो भने त्यो फिचरहरु तपाईले एक्सपीरियन्स गर्नुहुन्छ। र त्यस्तै पनि तपाईलाई नयाँ vray पाउनको लागि त्यति टाइम पनि लाग्दैन, 5 मिनेट त हो त्यो नयाँ इमेल आइडीबाट अपडेट गर्न। ठीक छ, अनि त्यो फर्म भर्नु होला, यो आफ्नो नाम। अब तपाईको यहाँ जानु होला, तपाईलाई नयाँ इनबक्स आएको हुन्छ हैन, अनि एक्टिभेट योर अकाउन्टमा क्लिक गर्नु होला। एक्टिभेट योर अकाउन्टमा क्लिक गरिसकेपछि तपाईलाई फेरि कस्मोसको पेजमा लग्छ। त्यो त सिम्पल स्टेप हो, फेरि साइन इन गर्नुपर्ने हुन्छ। अब यो कुराहरु म टाइम ल्याप्सको रूपमा पनि राख्न सक्थे, तर तपाईलाई सजिलो होला भनेर भिडियोमा देखाइरहेको हो। र भिडियो हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुस्। तपाईहरुले जति सब्स्क्राइब गर्नुहुन्छ त्यही अनुसार हामीलाई कन्टेन्ट बनाउने पनि यसले मोटिभेट गर्छ। ठीक छ, र vray6 चाहिँ अलिकति अपडेटेड छ vray 5 भन्दा। सो अहिले हामी हालिसकेपछि हेर्छौं। अब देख्न सक्नुहुन्छ यो भर्नु होला तपाईको कुन फिल्डबाट हो। तपाईको त्यो सिम्पल कुराहरु भयो, जुन भरे पनि हुन्छ, केही फरक पर्दैन। हामीले टेम्पोररी इमेल युज गरेको, तपाई पर्सनल इमेल युज गर्न चाहनुहुन्छ पनि गर्न सक्नुहुन्छ, तर तपाईलाई 30 दिनपछि फेरि नयाँ इमेल आइडी चाहिन्छ। फेरि त्यो बेला सकेसम्म temp-mail युज गर्नु होला। ओके, vray युज गर्ने हो, vray मा क्लिक गर्नुस्। हामीले फोनिक्स युज गर्ने होइन, सो vray मा क्लिक गर्नु होला। र vray मा क्लिक गरिसकेपछि कसको लागि vray त? स्केचअप को लागि कि 3ds Max को लागि? अहिलेको केसमा स्केचअपमा पनि तपाईले क्लिक गर्नुहुन्छ भने कुन भर्जन अफ स्केचअप भनेर तपाईलाई फेरि सोध्छ। यो त सिम्पल कुराहरु भयो। तपाईसँग जुन भर्जन अफ स्केचअप छ त्यही युज गर्नु होला। सपोज तपाईसँग स्केचअप 21 छ, यहाँ vray for स्केचअप युज गर्नुभयो तपाईले। यो के होस्, लाइसेन्स सर्भर चाहिँ हाल्नु होला। यदि तपाईको लाइसेन्स सर्भरमा एरर आउँछ भने कुन भर्जन छ त्यही चुज गर्नु होला। 21 छ भने 21 युज गर्नु होला हैन, 22 चलाउँदै हुनुहुन्छ भने 22 युज गर्नु होला। अब झन्डै यो 900 MB को छ यो फाइल साइज, डाउनलोड हुन टाइम लाग्छ। अब भिडियोलाई चाहिँ म यहाँ पज गर्छु र यो इन्स्टल भइसकेपछि म तपाईलाई इन्स्टलेसन गर्ने क्रममा कसरी डाउनलोड भइसकेपछि इन्स्टल सँगै हामी गर्छौं। ओके, हाम्रो vray
डाउनलोड भयो। अब हामी यसमा डबल क्लिक गर्छौँ, जसले गर्दा इन्स्टलेसन प्रोसेस अगाडि बढ्छ। जे भन्छ त्यही गर्दै जाउँ, एग्रीमा एग्री गरौँ, नेक्स्टमा नेक्स्ट गरौँ। स्केचअप बन्द गर भन्यो, सो हामी अहिले खुलेको, तपाईँले स्केचअप खोल्नुभएको छ भने बन्द गर्न लगाउँछ। सो एकछिन टाइम लाग्न सक्छ तपाईँको इन्स्टलेसन हुन, धेरै टाइम त लाग्दैन, एकछिन टाइम लाग्छ। र यो हाम्रो भिरे इन्स्टल हुँदैछ। र भिडियो हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला। जति तपाईँले सब्स्क्राइब गर्नुहुन्छ, जति तपाईँले भिडियोलाई सेयर गर्नुहुन्छ, त्यति नै हाम्रो नयाँ कन्टेन्ट बनाउन हामीलाई मोटिभेट गर्छ। सो केही हल्का टाइम लाग्यो मेरोमा चाहिँ, तपाईँकोमा सायद लाग्दैन होला। यो लाइसेन्स इरर साइन इन गर्न खोज्छ। यस्तो बेला तपाईँले जुन हामीले नयाँ इमेल आइडी हामीले बनाएका थियौँ नि temp-mailबाट, त्यो इमेल आइडीले हामीले साइन इन गर्नुपर्ने हुन्छ। मेरो बाई डिफल्ट एज खुल्यो, सो तल जानु होला हैन, अनलाइन लाइसेन्सिङको तल जानु होला। यो इमेल आइडी हामी कपी गर्छौँ, यहाँ साइन इनमा साइन इन गर्छौँ। त्यही इमेल फेरि त्यही साइन इन गर्न लगाउँछ। एकछिन इमेल आइडी र पासपोर्ट राख्नुपर्ने हुन्छ, जस्ट त्यति मात्रै, लाइसेन्सको लागि मात्रै हो। यो चाहिँ इम्पोर्टेन्ट स्टेप हो। ठिक छ, ओके। अब हाम्रो साइन इन भइसकेपछि हाम्रो चल्यो। अब हामी स्केचअप खोल्छौँ र म तपाईँलाई स्केचअप खोलिसकेपछि vray6 खोलेर देखाउँछु। सुरुमा हामी देख्न सक्थ्यौँ इरर आइरहेको थियो, अब हाम्रो इरर आउँदैन। एसेट एडिटरमा क्लिक गर्छौँ र हाम्रो vray6 चाहिँ ओपन हुन्छ। र कसमोस पनि हामी क्लिक गर्छौँ। यो कसमोसकै कारणले गर्दा नै हामीले क्र्याक युज वास्तवमा नगरेको, किनभने कसमोस एउटा लाइब्रेरी हो जुन चाहिँ दिनदिनै अपडेट भइरहेको, अहिले पनि अपडेट गर भनिरहेछ। सो त्यही भएर चाहिँ क्र्याक त्यति फिजिबल लागेन। र आफ्नो अमूल्य समय दिएर यहाँसम्म भिडियो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, सेयर एन्ड सब्स्क्राइब अवश्य गर्नुहोला। थ्याङ्क यू भेरी मच।